तिमीले देखेको होला युट्युबरले यसरी हान्छ नि म देखाउँछु ल हान्ने बित्तिकै छ नि स्विच गरेर क्यामेरा चाहिँ छोड्नु रहेछ स्कोपलाई यसरी अनि चाहिँ रिलोड हुँदैन अब जस्तो कि अब हानेन स्विच गरेर क्यामेरामा दबाई हाल्छ फेरि युट्युबरले छ नि हाइडिगासँग खेल्छ नि दामी फोनमा अनि देखाउँछ त्यहाँ भिडियो उनीहरूले पिसीमै खेल्छ अनि नाटक मोबाइलको नाटक देखाउँछ रन्डीको बच्चाहरू रक मनी किन्छु तिमीलाई मेरो गेम प्ले पकाड न मैले पहिला त खतरा खेल्ने आजकल त खतरा खेल्न थाल्छु त्यो म चाहिँ डरा त जाँदा देखेँ ए हत मार्न हत तेरी की माँ का बहुत ले ले अरे ले तेरी की अरे